ज जसका नाममा अनाधिकृत ढङ्गले दर्ता भएका छन्, फर्जी गरेर किर्ते गरेर अनाधिकृत विभिन्न खालका कागजातहरू तयार पारेर राज्यको सम्पत्ति त्यस्तो भएको छ भने त्यसप्रति हामी निसन्देह सबैमाथि कारवाही गर्छौँ भनेर भनेकै छौँ, जुन कुरा प्रमाणित हुन्छ, जे प्रमाणित हुन्छ सोही बमोजिमको गर्छौँ भनेका छौँ। त्यसैले यहाँ विजय गच्छेदारमाथिको कारवाही चाहिँ पूर्वाग्रही त्यो कुरै भएन, विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन, त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो दोस्रो तेस्रो चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो, किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला, 5 नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला तिर्या भए, तर जग्गा त नक्कली त परेकै हो, थाहा पाएर किने हो थाहा नपाएर किने हो, श्रेष्ठा भिडायो होला वा मालपोत नापीमा जे थियो त्यही हेऱ्यो होला, त्यही आधारमा किन्छ होला जग्गा किन्नेले। त्यसैले त्यसमा संलग्न हुने, डिजाइन बनाउने, निर्णय गर्ने चाहिँ एउटा कुरा हो, त्यसबाट त्यो निर्णयको आधारमा कारोबार गर्नेहरू र त्यसबाट त्यसमा परेकाहरू, त्यो कारोबारमा पनि परेका जानेर वा नजानेर योजनाबद्ध वा फरक ढङ्गले, ल नेताको नाम थियो त थाहा पाएर गरे होला भन्ने अनुमान गर्न सकियो, साधारण मान्छेले नि किने रहेछ भने के भन्ने त। त्यस हिसाबले उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ, प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ, त्यो नै सरकारले कार्यान्वयन गर्ने हो।